नेपाली भाषा, साहित्य, संस्कृति र समालोचनाका क्षेत्रमा सुप्रसिद्ध नाम हो सावित्री मल्ल कच्छेपति। विक्रम 2044 सालदेखि 2078 सालसम्म त्रिभुवन विश्वविद्यालयमा आफ्नो ऊर्जाशील समय अध्यापन कार्यमा व्यतीत गर्नुभएकी कच्छेपतिमा अहिले पनि उत्तिकै होसपूर्ण विचार र सामाजिक परिष्कारको संस्कार पाइन्छ। सलमा उत्तरवर्ती चरणका नेपाली कथामा संस्कृति, रङ्गकर्मी बालकृष्ण सम र उनको रङ्गशिल्प, पाल्पाका लोकगीतको अध्ययन जस्ता विशिष्ट र ऐतिहासिक रचना पस्कनु भएकी सावित्रीले सिर्जनामा संस्कृतिको परिवेश अन्तर्निष्ठ हुन्छ, त्यसलाई खोतल्ने यत्न गर्नुपर्छ भन्ने चिन्तन राख्नुहुन्छ। नेपाल परिवार नियोजन सङ्घ, सर्वनाम नाट्य समूह, कानुनी सेवा तथा परामर्श, नेपाल म्युजिक नेपाल ट्रस्ट, नुरगङ्गा प्रतिभा पुरस्कार गुठी आदि झण्डै 1 दर्जन संस्थामा आबद्ध उहाँले विविध राष्ट्रमा सञ्चालित गोष्ठी अनि सेमिनारमा सहभागी भएर बुलन्द आवाज उठाउँदै आउनु भएको छ। प्रथम अन्तर्राष्ट्रिय साहित्य सम्मेलनबाट सम्मानित सावित्रीले विद्याभूषण, विश्वनारी नेपाली साहित्य सम्मान, भानुभक्त पदक, राधा इन्द्र भारती प्रतिभा पुरस्कार आदि राष्ट्रिय र अन्तर्राष्ट्रिय 1 दर्जन भन्दा बढी सम्मान तथा पुरस्कारद्वारा अभिनन्दन भएको पाइन्छ। हरेकको आफूले पहिचान र संस्कृति हुन्छ, त्यसलाई सहज र स्वीकार गर्न सक्नुपर्छ। नेपाललाई आर्थिक सम्पन्नतातर्फ धकेल्ने प्रमुख आधार सांस्कृतिक पर्यटन हो भन्ने दृष्टिकोण उहाँमा छ। रचनाको समालोचना गर्दा वाद विशेषको आग्रह पूर्वाग्रहमा नबसी विहङ्ग अवलोकन गर्न सक्ने सामर्थ्य हरेक समालोचकमा हुनुपर्छ भन्ने उदात्त दृष्टिकोण समेत उहाँमा पाइन्छ। साँच्चै देशले सांस्कृतिक क्रान्ति ल्याउने हो भने यस्ता विशिष्ट विद्वानका राय, सल्लाह र सुझावलाई स्वीकार नगरी पछाडि हट्नु हुँदैन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली भाषा, साहित्य, संस्कृति, सम्पदा अनि यहाँका विशिष्ट धरोहरहरू र यीसँग जोडिएका विविध पक्षसँग चर्चा, परिचर्चा र नेपाली संस्कृति अनि सभ्यताको जगेर्ना गर्ने यो बागमती टेलिभिजनको महान अभियानको एउटा विशिष्ट कार्यक्रममा हामीले विविध स्रष्टाहरूलाई आमन्त्रण गर्ने गर्छौँ र स्रष्टा अथवा सर्जक अथवा अनुभवसँग खारिएका विविध व्यक्तिहरूसँग चर्चा परिचर्चा गर्ने गर्छौँ र असल संस्कार अथवा संस्कृति निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छौँ। आजको कार्यक्रममा लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा नेपाली विषय अध्यापन गर्नुहुने प्राध्यापक डाक्टर सावित्री मल्ल कच्छेपति आज हामी माझ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम। यहाँलाई आराम छ? आराम छु। अनि यहाँ त लामो समय एउटा देशकै एउटा गरिमामय विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्नुभयो र अवकाश प्राप्त हुनुभयो। विशेष गरेर नेपाली भाषा, साहित्य, संस्कृतिसँग आबद्ध हुनुभयो। त्यसमा पनि संस्कृतिलाई बढी एउटा महत्त्वपूर्ण अङ्गका रूपमा लिएर माथिल्लो तहसम्म आफू दीक्षित हुनुभयो र अरूलाई पनि दीक्षित गराउनुभयो। र यहाँले नेपाली संस्कृतिलाई चाहिँ कसरी अनुभूत गर्नुभयो? के गर्दा पठन पाठनको क्रममा कि केमा सन्दर्भमा? पठन पाठनदेखि लिएर नेपाली संस्कृति कस्तो रहेछ भन्ने कुरा चाहिँ यहाँले बुझ्नुभयो भन्न खोज्यो। अब समग्रमा नेपाली संस्कृतिको परिभाषा गर्दाखेरि, त्यसलाई व्याख्या गर्दाखेरि हामीले पढ्दै आएको, सानोदेखि पढ्दै आएको पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी हजुर भनेको जुन तथ्य छ त्यो अहिले पो एकदमै फुलेर फक्रेर आएको जस्तो मलाई लाग्छ। पछिल्लो समयमा हामीले बुझ्ने गरेर पहिला राजनीतिक दृष्टिकोणले उहाँले बडो एउटा भनौँ न दूरदर्शी भावले नेपालीकरण गर्ने सन्दर्भमा भइसकेपछि नेपाललाई जोड्ने स्थितिमा उहाँले भन्नुभएको जुन एउटा विचार छ त्यो अहिले पछिल्लो समयमा मूर्त रूप प्राप्त गरेको जस्तो पछिल्लो समयमा दोस्रो जनआन्दोलनपछि
जुन संविधान बन्यो, संविधानमा जुन पहिचानका कुरालाई त्यहाँ स्थापित गरिदियो अनि पो फुल्यो त। र अनि फर्केर हेर्दाखेरि संस्कृतिको कुरामा जो म लागेँ, अर्थात् मलाई मन पर्यो, एउटा नेपाल भाषा नेवार समुदायको एउटा छोरीले नेपाली भाषामा फर्स्ट क्लासमा मास्टर्स गरेर त्यसैमा पिएचडी गरेर विद्यावारिधि गरेर नेपाली मातृभाषा हुनेहरूसँग प्रतिस्पर्धा गरेर यहाँसम्म आउनुको पछाडि चाहिँ पक्कै पनि मेरो संस्कृति प्रेम हुनुपर्छ। र यहाँ आएर मलाई यो बोल्ने जुन मौका दिनुभयो, यसै सन्दर्भमा म सम्पूर्ण बागमती टिम, टेलिभिजन टिम र तपाईँलाई म हार्दिक आभार व्यक्त गर्दछु। र दर्शकलाई पनि म यसै मार्फत बडो प्रेमिल उसमा चाहिँ म हार्दिक अभिवादन टक्राउन चाहन्छु। नेपाली संस्कृतिसँग हामी जोडिएका छौँ र आफ्नो पहिचान पनि संस्कृतिमा हामी देख्छौँ, आफ्नो सभ्यता पनि संस्कृतिमा देख्ने गर्छौँ। यहाँले विशेष गरेर कथामा पनि त्यो संस्कृतिलाई जोड्ने गर्नुभएको छ, साहित्यका विविध विधाहरूमा जोड्ने गर्नुहुन्छ र समालोचनात्मक दृष्टिकोणबाट पनि संस्कृतिलाई जोडेर विश्लेषण गर्नुहुन्छ। अहिलेको वर्तमान समयमा नेपाली साहित्यमा संस्कृतिलाई कसरी अँगालिएको पाइन्छ? सांस्कृतिक व्याख्या गर्ने क्रममा चाहिँ औपचारिक पठन पाठनमा त्रिभुवन विश्वविद्यालयले सांस्कृतिक विभाग भनेरै स्थापित गरेको स्थिति रहेको छ। र पहिले पाठ्यक्रममा रहेको जुन नेपाल परिचय भनेर पढाइन्थ्यो त्यहाँ पनि नेपालका संस्कृतिहरू नआएका होइनन्। तर अहिले त सबै कस्तो छितरिएको अवस्थामा छ, तथापि तितर बितर भयो। पाठ्यक्रमले विद्यार्थीलाई जुन संस्कृतिप्रतिको प्रेम जगाउनु पर्ने हो त्यो एकीकृत रूपमा भन्दा पनि छरिएको अवस्थामा आएर त विकाससँग जोडेर त्यसलाई देखाइयो। तर मेरो सन्दर्भमा मैले अहिले अध्ययन गर्दै गर्दाखेरि र संस्कृतिलाई अनुभूत गर्दै गर्दाखेरि मलाई लाग्छ कि त्यो इतिहासले अथवा सांस्कृतिक विभागले पढाइने जुन किसिमको छ त्यो प्राय गरेर मूर्त सम्पदाको कुरा गरिन्छ त्यहाँ। अनि म भन्छु कि त्यो पशुपतिको मन्दिरको जुन वास्तुकला छ, जुन किसिमको बनावट छ, त्यसको अध्ययन उसले बडो गहन रूपले गर्छ। तर त्यहाँ दर्शन गर्न जाने यात्रीहरूको वर्णन गर्दैन, भक्तहरूको वर्णन गर्दैन, मनको चित्रण गर्दैन। अनि म भन्छु कि त्यो पशुपतिमा बिहान 4 बजेदेखि भक्तालुहरू दर्शन गर्न गएनन् भने त्यो त एउटा सङ्ग्रहालय जस्तो हुन्छ। त्यस अर्थमा चाहिँ अहिले बुझ्ने सन्दर्भमा चाहिँ अहिले भनौँ न, यो कार्यक्रम सञ्चालन गर्दाखेरि हिजो बेग्लै पहिरनमा थियौँ, आज तपाईँ यो पहिरनमा हुनुहुन्छ, म यो पहिरनमा छु। मैले कार्यक्रमलाई सम्मान गरेको हो नि, तपाईँले पनि सम्मान गरेको हो। एकछिनपछि हामी बाहिर निस्किन्छौँ, अर्कै पहिरनमा निस्किन्छौँ। हामी भन्नुको पछाडि के त भन्दाखेरि पहिरन, खानपान, बोलीचाली आदि सबैमा चाहिँ यो अन्तर्भूत भएकै छ। र पछिल्लो समयमा चाहिँ यो अलिकति रूपान्तरित रूपमा युवा पुस्तामा चाहिँ प्रक्षेपण हुने स्थितिमा चाहिँ मैले देखिरहेको छु। बडो प्रेमले यिनीहरूलाई यसै सन्दर्भमा मलाई भन्न मन लाग्छ। अब जो म जात्रा हेर्छु, हजुर, त्यो जात्राहरूमा जो केटाकेटीले बाजाहरू बडो प्रेमले उठाइरहेका छन्, अब ती कुराहरू साहित्यमा आउनुपर्छ भन्छु म। हिजोसम्म सांस्कृतिक नवपुस्ताले उठाइरहेको बाजा अथवा सांस्कृतिक जीवनयापनको कुरालाई चाहिँ शैलीलाई अब साहित्यले चाहिँ अभिलेखीकरण गर्नुपर्ने हुन्छ। हिजोसम्म लेखिएका साहित्य कस्तो थियो भन्दाखेरि म यसलाई नै उठाएर राख्छु भनेर सचेततापूर्वक लेखकले लेखेको स्थिति थिएन। उसले चाहिँ पात्रलाई उठाउने क्रममा जुन घटनाक्रम छ त्यो कथाको अथवा उपन्यासको अथवा नाटकको घटनाक्रमले पात्रहरूलाई उठाउँदाखेरि त्यो पात्र कुन चाहिँ समुदायको छ त्यो समुदायलाई उठाउने क्रममा उसले सामान्यतया त्यो व्यक्ति चित्रण अथवा उसको जीवनशैलीको चित्रण गरेको स्थिति थियो। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि सांस्कृतिकता नै हाम्रो मूल पहिचान रहेछ। नेपालभित्र होस् अथवा नेपाल बाहिर होस्, नेपाल बाहिर त अझ बढी सीमा नागिसकेपछि त यसमा चाहिँ अब हाम्रो कुराहरू हामीले कसरी प्रत्याभूत गर्ने। हामी त बोलिरहेको गरे हेर्नु मच्छिन्द्रनाथको जात्रा हामी मजाले मनाउँछौँ, त्यस्तो गर्छ। एक दिन त केटीहरूले उठाउँछ, त्यहाँ केटीहरू महिलाहरू मात्रै तान्छ त्यो। अर्थात् हाम्रो जीवनशैलीमा एउटा सन्तानलाई राम्रो होस्, हाम्रो पुर्खाले राम्रो होस्, अन्नबाली आओस्, राम्रो होस्, भोक भोकै नहोस्, शुभ कार्य होस् भनेर
जुन हाम्रा अग्रजले मानेको जुन एउटा व्यवस्था थियो, परम्परा थियो, त्यसका सकारात्मक पक्षहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ। किन दिइरहेका छौँ भन्दाखेरि अमूर्त सम्पदा चाहिँ विश्वास छ जनतालाई, हो। सानादेखि ठुलासम्म सांस्कृतिक हस्तान्तरण, सिपको हस्तान्तरण भइरहेको छ। अब यसलाई चाहिँ अब साहित्यले चाहिँ अभिलेखीकरण गर्नुपर्छ। र अहिलेसम्मको अवस्थामा गरेको देख्नुहुन्छ कि देख्नु हुँदैन? अहिले चाहिँ यो जुन भन्यो नि 2072-73 जुन संविधान बन्यो 72 सालमा, हजुर 72 हजुर, यो संविधानले जब स्थापित गरिदियो, प्रस्तावनामै लेखिदियो, त्यो लेखिसकेपछि चाहिँ खुल्यो नि त। हिजोसम्म यो गर्नुहुन्छ र त्यो गर्नु हुने एउटा धार त थियो नि, होइन? हिजोसम्म त्यही पढाइयो हामीलाई गर्दाखेरि, ओहो नि रातो टिका पो लाउनुपर्छ, शुभ चिन्ह, सौभाग्यको चिन्ह त, होइन? पहेँलो टिका लाउनु हुँदैन अथवा सेतो टिका त यो अशुभको चिन्ह भनेर जुन सांस्कृतिक परिवेशमा म हुर्केँ भनौँ न, मलाई त त्यो धारणा थियो, ओहो सेतो टिका त नलगाउन नहुने रहेछ, एउटा अशुभ रहेछ, सेतो लुगा त लगाउनु नहुने रहेछ, एउटा अशुभ रहेछ भनिन्थ्यो। तर सेतो लुगालाई शुभ मान्नेहरू जो जातिहरू छन् त्यसलाई त दबाइएको थियो नि त, हामीले स्वीकार गर्न सकिरहेका थियौँ। र इम्पोज गर्ने जुन वातावरण हिजोको स्थितिमा सेतो टिका लगाउनेहरूलाई हामी स्वीकार गर्न सकेका थिएनौँ, होइन? लगायतका थुप्रै कुराहरू छन्। ती कुराहरू चाहिँ अहिले आएर चाहिँ ती जनजातिहरू जुन छन् हाम्रा दाजुभाइहरू आदि, उनीहरूले चाहिँ गौरव लगाएको देख्दाखेरि अरे सांस्कृतिकता त स्थानीय हुँदो रहेछ, क्षेत्र विशेषमा चाहिँ जाति विशेष र लोकलाइज हुँदो रहेछ। त्यो लोकलाइज भएको अवस्थामा त्यो मगर समुदाय, तामाङहरू, उनीहरूले सेतो टिका लगाउँछ दसैँको बेलामा, र उनीहरू शानदारका साथ सेतो टिका ल्याएर देखिन्छन्। अनि मलाई लाग्न थाल्यो, अरे बाबा, हिजोसम्म सेतो टिकालाई अशुभ मान्ने म अथवा म लगायतका समुदाय, एउटा ठुलो समुदायले चाहिँ मानिरहेको कुरा त होइन रहेछ त, यो दबाइएको रहेछ। अब त्यसलाई सतहमा एउटा कानुनमै मूल संविधानमै लगाएर राखिदिइसकेपछि सगौरव लगाए, आशीर्वाद लिए, भावना त एउटै रहेछ नि। त्यो आएको हुनाले चाहिँ अब सांस्कृतिक रूपमा भनेपछि मनलाई समेट्न अहिलेको विधानले केही हदसम्म सहयोग गर्यो, त्यही भन्दैछु म। अब हिजोसम्म 4 वर्ण 36 जातको जुन फुलबारी थियो, अरू कोही मालीले मलजल गरिरहेको स्थिति हो। त्यहाँ को मर्थे, को बाँच्थे थाहा छैन, कुन फुल फुल्थ्यो, कुन के हुन्थ्यो थाहा छैन। तर अहिले चाहिँ मालीले आफ्नो बगैँचा आफै सम्हालिरहेको अवस्था छ। भनेपछि तामाङले तामाङको सम्हालेको छ, शेर्पाले शेर्पाको सम्हालेको छ, गुरुङले गुरुङको, नेवारले नेवारको सम्हालेको स्थिति के लाग्छ? कहिलेकाहीँ चाहिँ यो क्षेत्र विशेषलाई चाहिँ पहिचानको कुरा जोड दिँदाखेरि एक आपसमा वैमनस्यता त कतै फैलाउँदैन भन्ने फैलाउँदैन। यो वैमनस्य कतिपयमा यो कुरा पनि त छ नि अहिले पछिल्लो समयमा। उग्रताको त म पक्षपाती छैन, उग्रता हुनु हुँदैन, तर त्यसले आफ्नो किसिमको पहिचान देखाउने क्रममा चाहिँ हुँदैन, यस्तो हुँदैन भनेर जुन नकारात्मक टिप्पणी गर्ने एउटा वर्ग छ नि, त्यो त गर्न मिलेन नि त। जस्तै बहुसंख्यक व्यक्तिहरू एउटा पक्षधर छन् भने, जस्तै रातो टिका लगाउने बहुसंख्यक छन् भने सेतो टिका लगाउनेहरूलाई अलिकति फरक तरिकाले हेर्ने कतै त्यो मानसिकता त विकास हुँदैन, फेरि हुँदैन। किन हेर्नु हुँदैन भन्छु, र उनले पनि सेतो टिका लगाउने त्यत्तिकै सम्मान गर्नुपर्छ भन्छु। किनभने भाव त उसले पनि आफ्नो अग्रजबाट सम्मान लिएको हो नि त, अन्तर्लिएको सम्मान गरेको हो नि। त्यो आशीर्वाद लियो जुन हामी दसैँको टिका लगाउँदाखेरि जुन आशीर्वाद लिन्छौँ, त्यसमा तात्विक भिन्नता छ र? अनि किन त्यो लुगा, सेतो लुगा र यस्तो लुगा यो हुँदैन भनेर त्यो इम्पोज किन गर्ने? त्यो हिजो त इम्पोज गरेको स्थिति थियो नि, र अहिले चाहिँ त्यो नभएको ऊ आफै बोल्न थालेको छ कि। जस्तै बिनाथिङ तामाङको म उदाहरण दिन्छु। बिनाथिङ तामाङको कथा, जो 12खरी कथाको पहिलो जुन प्रतिस्पर्धा, नेपालव्यापी प्रतिस्पर्धा गरेर कथा लेखन प्रतियोगिता गरायो, त्यहाँ प्रथम हुनुभएको थियो, ब्याड भाले भन्ने कथा। त्यहाँ हेर्नुहोस् है, हिजो यदि त्यो कथा लेखेको भए, मकै पर्व घटिसकेको यो नेपालमा, त्यो कथाकारले जेलमा राख्थ्यो। आज संविधानले त्यो खोलिदिएको कारणले ऊ कथाकारले आफ्नो किसिमको, आफ्नो समुदायमा जुन किसिमको चाडबाड हुन्छ, जुन किसिमको चेलीबेटीसँगको भावनात्मक सम्बन्ध हुन्छ, र चेलीबेटी माइतीमा आउँदाखेरि उसलाई जुन खानपान गरिन्छ, त्यो सन्दर्भमा उसले त गोरुको मासु खुवाएको छ। उसलाई त दिन्छ नि, हिजोसम्म दिँदैन थियो, हामीले खान दिँदैन थियो। र अहिले पनि तपाईँ हामी समाचार सुन्छौँ कि गाई मारेर यस्तो गरेर उस्तो गरेर हुन्छ। मैले कोही पनि मार नमार भनेको होइन मैले, तर उसको जुन परम्परादेखि चलेर आएको जुन संस्कृति छ, त्यो संस्कृतिलाई दबाइएको अवस्थामा त लुकेर त गरेका थिए नि। अनि त्यो कथामा त्यो पात्र, मूल पात्र माइती जाँदाखेरि आमाले माथि गएर सन्दुकको भित्र राखेको
त्यो मासु ल्याएर दिन्छ कि अनि उसले छोरीलाई खुवाउँछ भने त्यो प्रेमले उसले खुवाइराखेको छ खाइ पनि राखेको छ भन्दाखेरि मैले भन्न खोजेको सन्दर्भ राष्ट्रिय पहिचानसँग जोडिएको कुरा आयो त्यो त एक किसिमले त्यो जनावरको कुरा त जनावरको कुरा छोडिदिउँ अहिले म पहिचानको कुरा राष्ट्रिय पहिचानको कुरा गरेकै छैन मैले राष्ट्रले त एउटालाई टिप्यो यो पहिचान भनेर छुट्याइदियो सिद्धियो होइन र कोही शासक उसको मनलाई समेट्न सकेन कोही शासकको जमानामा एउटा राष्ट्रिय चिन्ह थियो होला होइन अर्को शासकको जमा अर्को चिन्ह आयो हो र यो त हामी इतिहास हेर्दाखेरि सांस्कृतिक हेर्दाखेरि त्यो आइरहेको छ नि अहिलेको यो राष्ट्रिय पहिचानसँग जोडिएका यी चिन्हहरूको चाहिँ विरोध हो विरोध चाहिँ होइन यसमा समानता त हुनुपर्छ तर त्यस अर्थमा चाहिँ कसैले चाहिँ आफ्नो सांस्कृतिकतालाई निरन्तरता दिने क्रममा उसको जीवन बाँचिरहेको छ भने त्यहाँ कानुनी आधार लगाएर त्यसलाई हस्तक्षेप गर्ने अधिकार चाहिँ उसले कानुनले दिएकै छैन तथापि भइरहेको छ त्यसको चाहिँ मलाई म चाहिँ त्यसको ऊ चाहिँ होइन भन्नु खोजेँ मैले के भन्दाखेरि तपाईँले जुन पहिचानको कुरा भन्नुभयो नि त्यो गर्दाखेरि उग्रता हुनु हुँदैन त्यति बेला राम्रो माला बन्छ जब सबै फुलहरू ताजा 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 भएर आउँछन् क्या होइन तपाईँले याद गर्नुभएको छ एउटै फुलको माला भन्दा विभिन्न थरीका फुलका मालाहरूले बनायो भने त्यो कति राम्रो देखिन्छ शोभायमान हुन्छ तर त्यो फुल पनि फक्रिनु पर्यो नि त होइन र त्यो फक्रिने क्रममा चाहिँ हिजो दबाइएको जुन स्थिति थियो त्यहाँ चाहिँ मलाई दुख्यो भनेर भन्दाखेरि पनि फेरि जुन होइन होइन भनेर जुन प्रतिकार गरिरहेको छ नि त्यसले प्रतित्पादक स्थिति उत्पन्न गरेको भन्ने लाग्छ मलाई त्यस अर्थपछि अब यसलाई अथवा विविधतामय कुरालाई चाहिँ हामीले चाहिँ समेट्न सक्नुपर्छ अहिलेको पछिल्लो समयमा चाहिँ विधानले चाहिँ त्यो समेटेको छ त्यसलाई सहज रूपमा स्वीकार गरेर अगाडि बढ्यौँ भने ठिक हुन्छ त्यही भन्दैछु म हेर्नु न अहिले पञ्चे बाजा महिलाहरूले बजाउँछन् हुन्छ र हुन्न थियो नि त हिजो निषेधात्मक र विधात्मक यसले हुन्छ यसले हुन्न यस्तो गरेर हुन्छ यसो यो खानु हुन्छ यो खानु हुँदैन यो लगाउनु हुन्छ यो लगाउनु हुँदैन त्यो नियममा जुन यहाँ त लोकगीत लोक संस्कृतिसँग अलिकति लामो समय अध्ययन अनुसन्धान पनि गर्नुभएको छ खोज र त्यो लोकगीत लोक संस्कृति अनि हाम्रो लोक साहित्य विशेषमा चाहिँ के छ अब यसको अवस्था विशेषमा चाहिँ के छ समान दृष्टिकोणबाट हेर्ने काम गरिएको पाउनुहुन्छ जनजीवनले त गरेको छ हजुर जनजीवनले त हामी यति सौहार्दपूर्ण उसमा बसिरहेछौँ नि है हामीले म पनि एकदम काठमाडौँको मेरो पुर्खा प्युठान हुँदै पाल्पा झरे पाल्पा झर्दाखेरि एउटा मिश्रित समुदायमा हामी रह्यौँ मिश्रित समुदायमा रहँदाखेरि बाहुन छेत्री अन्य जात जातिका साथीहरू भए लालकुमारी विश्वकर्माको साथी हामीले त्यो कुनै भेद त्यस्तो थिएन है जनस्तरमा थिएन तर जब अवसर पाउने अवस्था आउँछ जब उसले चाहिँ अलिकति सहजताको वातावरण निर्माण गर्ने अवस्था त्यहाँनिर चाहिँ उसले चाहिँ धक्का खानुपर्ने स्थिति आउँछ कि अनि त्यो धक्का खानुपर्ने स्थितिमा हिजोसम्म बोल्नै नसक्ने स्थिति थियो जिब्रै काटिन्थ्यो होइन तै चुप मै चुप अनि शासनले शासन गरिरह्यो तर शिक्षाको स्थितिमा चेतना विकास भइसकेपछि त मलाई यसले त दुखाएको रहेछ मेरो जुत्तामा यो काँडा गडेको रहेछ मलाई दुख्यो भनेर उसले भन्न सक्ने स्थितिमा भन्दाखेरि कुन आपत्ति भएर भनिरहेछ अनि त्यसो दबाउने फेरि किन यो होइन भनेर भन्ने किन अन्त जब होइन भन्छ नि अनि त्यो उग्रो हुन्छ क्या बिरालोलाई छुनेपछि उसले निकास खोज्छ नि त हिजोसम्म यस्तो गर्यो तर आज किन गर्ने भनेर उसले उठाएको तर एउटा कुरा साहित्यले कसरी उठाएको छ विश्वेश्वर प्रसाद कोइरालाको लेखनलाई जहिले पनि यौन मनोविज्ञान भनेर व्याख्या गरिएको छ मैले यौन मनोविज्ञान त देख्दिनँ त्यहाँ संस्कृतिको कुराहरू छ हेर्नुहोस् है सुम्निमामा एउटा आर्य समाज र किराँती समाज दुईटाको समाजको समानान्तर रूपमा उनले त्यो जीवनशैलीलाई उठाएर अन्तिममा के भनेको छ भने त्यो पुलो उसको सम्दत्तको छोरा र सुम्निमाकी छोरीलाई त्यो डाँडा देखाएर त्यो भग्नावशेष हेर त त्यो भग्नावशेष अहिले प्रकृतिलाई कोतरेर तिमीहरूले आश्रम बनाएको थियो प्रकृतिले त्यसलाई आफू जस्तै बनाएर लग्यो अब त्यो आश्रम भग्नावशेष मात्र बाँकी छ तर थाहा छैन त्यो त्यसमा तिम्रो र मेरो रगत कहिले मिसिएको थियो हेर्नुहोस् है कहिले मिसिएको त्यस कारण राईमा हाम्रोमा रगत मिसिएको छ उसमा हामी एकअर्कामा रगत मिसिएको तपाईँ र मेरो खोतल्ने हो भने मिसिएको छ तर त्यो मिसिएको रगतलाई त्यो डिभाइड गर्ने जुन विभाजित गर्ने मनस्थिति शासकले तयार गर्यो त्यो शासकको पछि लागेर जो एउटा ठुलो वर्ग तयार भयो त्यसले सधैँ दबाएर राख्यो सधैँ मानवीयताका दृष्टिकोणले मात्रै हेर्नुपर्छ र अहिलेसम्म हेरिएन वर्ग छुट्याएन र
नेवार भाषा बोलेर पद्मरत्न तुलाधरहरूलाई जेलमा राख्दाखेरि नेवार भाषा बोल्यो भन्दाखेरि उसलाई फेरि बोल्न दिएको छैन परिवारसँग। बोल्न दिनु पर्दैन, राख्न सक्छ भने ठिक छ, उसले जेलमा राख्यो आफ्नै भाषा बोल्दाखेरि। आफ्नै भाषा बोला के अरे शान्ति बिना थन जीवमुखु क्रान्ति बिना थन जीवमुखु शान्ति भनेर सिद्धिचरण श्रेष्ठले भन्दा उसलाई थुन्यो। हेर्नु इतिहास हेरौँ न, जरुरी थिएन नि। कति भिक्षुहरूले देश निकाला गरेको छ। फाल्गुनानन्दको कुरा उठिरहेको छ, खै हिजो पाठ्यक्रमले समेटेको खै। खालि आफ्नो मात्रै वर्णन आफ्नो वर्णन गर्दाखेरि मेरो जेनेरेसनसम्म मेरो समयसम्म त्यो स्थिति रहि नै रह्यो। हामीलाई हेर्नु, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रै भाषा हाम्रो भेष प्राणभन्दा एउटै भाषा एउटै भनेर झन्डा उठाएर हामी उसमा जुलुसमा गएको त हो नि। मतलब प्रभात फेरि गराउँदै हामीलाई अगाडि लगाएको त हो नि। त्यति बेला मलाई त त्यति बेला पनि लाग्थ्यो कुन चेतनाले हो है। श्रीमान गम्भीर नेपाली राष्ट्रिय गान मलाई कहिले पनि मेरो चेतना नखोल्दै पनि, हजुर चेतना नखोल्दै पनि मलाई त्यो राष्ट्रिय गानले छुँदै छुँदैन के, त्यो अर्थ पनि मैले बुझाएको थिएन। तर 3 क्लासमा पढ्दा मैले एउटा भारतीय लाइब्रेरी, भारत सांस्कृतिक संस्थानमा लाइब्रेरी त त्यहाँ चाहिँ एउटा भारतीय प्रमुख हुनुहुन्थ्यो, उसको छोरी मिथलेस, मलाई नाम पनि याद छ। पढ्थ्यौँ कि, अनि सँगसँगै पढ्थ्यौँ। अनि उसले जब त्यो यस्तो रोल गरेर उसले के गर्थ्यो भने जनगणमन अधिनायक जन भन्ने गाउने के। अनि मलाई यति मजाले सुन्थेँ मैले, भन भने उसले मलाई त्यो कानमा राखेर उसले जनगणमन अधिनायक जन हे भारत भाग्य विधाता। मेरो किन काँडा उम्रियो उसलाई त्यति बेला। मलाई त्यो 3 क्लास पढ्दा कत्रो थियो होला, भावले छोयो तर भन्न जानिनँ। हेर्ने किन छोयो त्यो अहिले पनि मलाई त्यो काँडा उम्रेर आउँछ कि त्यो क्लासमा बसेको त्यो मिथलेसले मलाई सुनाएको है, त्यो कपी रोल गरेर जनगणमन अधिनायक। अनि मलाई किन यो सुन्छ होला भनेपछि तत्कालीन समयको आफ्नै राष्ट्रिय गान भाषामा बुझ्ने भए तापनि त्यसले छुन सकेन। मैले त्यसको व्याख्या त मलाई गरेर आएन, तर छोएन, तर त्यसले छोयो के। नदीको वर्णन छ, यो छ है, भारत माताको कुरा छ। यहाँ त एउटा व्यक्ति जस्तो लाग्छ, व्याख्या गर्न सकिनँ। त पढ्दै जाँदाखेरि चाहिँ अब भन्न मिल्ने नमिल्ने स्थितिबाट गुज्रियौँ नि त हामी होइन। कलेजमै पढाउँदाखेरि पनि कति सिआइडीहरू हुन्थे, कति साहित्यकारका रचनाहरूलाई हामीले कति बिम्बमा ढालेर पढ्नुपर्ने स्थिति हुन्थ्यो तत्कालीन परिस्थितिमा। 46 साल आउनुभन्दा अगाडि त त्यो स्थिति थियो नि, झन् उग्रो थियो। अनि त्योमा चाहिँ त्यो गुज्रेर आउँदाखेरि चाहिँ राष्ट्रिय गान मन पराउनु त कुरै भएन, एक व्यक्तिको वर्णन होइन। त अहिले चाहिँ मलाई त्यो अहिले राष्ट्रिय गान गाउँदाखेरि फेरि विवाद गरे कि हाम्रा विद्वानहरू पनि अचम्मका छन्। प्रतिस्पर्धा त गराएको हो नि यो। यहाँहरू जस्ता व्यक्तिहरू हुन् त, उहाँ यहाँ पनि त प्राध्यापक डाक्टर हुनुहुन्छ, यहाँहरू जस्ता व्यक्तिले चाहिँ केही न केही त त्यसको पक्षधर्ता त अँगाल्नु भयो होला, केही आर्टिकलहरू लेखहरू लेख्नुभयो होला। लेख्ने भन्दाखेरि एउटा सिङ्गै लेख त लेखिनँ, तर यसरी बहस गर्ने क्रममा चाहिँ ऊ चाहिँ भयो। त्यो पनि एउटा शक्ति हो नि। अनि एक थरीले गरे विरोध गरे, भएन के भन्यो भने प्रतिस्पर्धा गराएको छ। सत्यमोहन जोशी लगायतका मान्छेहरू त्यहाँ जुरीमा छन्, उहाँहरूले त्यसरी निकाल्नु राख्नु भएको छ। तिमी लेख नि त भन्यो भने आफू प्रतिस्पर्धामा नजाने टिप्पणी गर्ने के व्याकुल महिलाले लेख्यो भनेर अर्थ के हो। अनि त्यहाँ मेरो त एकदमै अडिग्रेन त्यो यो यति राम्रो छ यो राष्ट्रिय जातिगत हिसाबले हेर्न खोजियो, राष्ट्रिय जातिगत हिसाबले हेर्न खोजियो कि अब उसको जेलसियो के बुझ्दिनँ म। हजुर, किन राष्ट्रिय गीतको एउटा रचनाकार कुरा हो नि त। अनि मैले भने अरे बाबा खुल्ला प्रतिस्पर्धा गराएको थियो, अहिले उसले एउटा निर्णायकले निर्णय गरेर निकालिसकेर यहाँसम्म आइसकेपछि विवाद किन गरेको लेख नि त। कि त खण्डन गरेर यसलाई पुरै खण्डन गर्न सक, होइन भने आएको कुरा अब यसलाई म्युजिक दिनुपर्छ, सङ्गीत दिएर यसलाई लानुपर्छ। शब्द त यति मिठो छ नि है। अनि अब सङ्गीत दिएपछि झन् राम्रो होइन मादलको त्यो जब दोस्रो लाइन आउँछ नि मलाई त्यो सही थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची माला कहाँ उम्रिँदैन होइन। अनि त्यो मादलको जुन तालमा त्यो अमर गुरुङले दिनुभएको छ नि, त्यसपछि त म त यति हुन्छु है। अब के छ भन्दाखेरि अनि म हेरिरहेको छु कि अहिले चाहिँ गर्व त्यो राष्ट्रिय गान गाउँदाखेरि त एकदम उभिएर छातीमा हात राखेर गर्छु। अनि यसो हेर्छु के, तर धेरै हाम्रो वर्गको मेरो
उमेरका साथीहरूलाई राष्ट्रिय गान कण्ठ गर्न आएको छैन, हिन्दी गीत नेपाली गीत कण्ठ त तर उचुप्प लाएर यसरी बस्छ। अरे बच्चाहरूलाई चाहिँ स्कुलमा हामीले छातीमा हात राखेर एउटा भावले तिमी राष्ट्रिय गान गाऊ भनेर सिकाउने, अनि देशका उच्च उच्च स्थानमा बसेकाहरूले यसरी के उ गरे शोक सभा मनाएको कि के गरेको यस्तो गरेर समेत गौरव गरे अनि भोलि त्यो बच्चाले कुरा उठाउँदैन। शोक गर्दाखेरि पनि एउटै भाव छ, राष्ट्रिय गान एकदम याद गर्नु भएको छ एकदमै हो। छातीमा हात राखेर मेरो राष्ट्रिय गान गाउन किन नसकेको उनीहरूले? अनि म हेरिराख्छु कि अनि ओहो सांस्कृतिक रूपान्तरणमा सहभागी भएका उहाँहरू, नीति निर्माण गर्ने उच्च ठाउँमा पुगेका उहाँहरू आज स्कुलको पाठशालाबाट हामीले बच्चालाई छातीमा हात राखेर राष्ट्रिय गान गाऊ सगौरव गाऊ भनेर सिकाइरहेछौँ। त्यो पुर्खाले यसो गरेर त्यसले त उसले सिधै औँला त उठाउँछ पऱ्यो, हिजोको जस्तो दिन छैन। त्यस कारणले म भन्छु केही हुन त यहाँ चाहिँ अरूलाई विरोध गरेर भन्दा पनि गरेर देखाउने एउटा स्रष्टाका रूपमा पनि हुनुहुन्छ, यहाँको धारणा पनि त्यो किसिमको पाउँछौँ हामीले। मलाई एकदम सकारात्मक सोचको मान्छे। हजुर। तर यस्तो यस्तो कुरा आउँदाखेरि अलिकति टिका टिप्पणी गर्न मन लाग्ने मात्रै हो, तर मेरो रुट त कायमै छ। म त सगौरव छातीमा हात राखेर म त आवाज निकालेर मेरो राष्ट्रिय गान गाउँछु। अब त कति राम्रो, त्यति गौरव लाग्छ। अब भयो पृथ्वीनारायण शाहले जुन भनेको थियो, कहाँबाट उनको मनमा त्यो शब्द आयो होला नि कि 4 वर्ण 36 4 जात 36 वर्ण भन्छ होइन कि हामी गल्ती भएर जे भने त्यही खुरखुर भन्छ। त्यो 4 वर्ण 36 जात हो, विविधता छ नि। त्यो विविधताको पूर्णता चाहिँ यो व्याकुल माइलाको जुन सृजनात्मक लेखन छ, यो सय थुङ्गा फुलका अनेकता बीचको एकता चाहिँ डाइभर्सिटी। तर साहित्यमा त त्यो किसिमको अवस्था छैन। एउटा वर्ग विशेषलाई अथवा यसमा पनि राजनीति विशेषलाई पछ्याएर समालोचना गरेको पाउँछौँ हामीले अहिले त। हेर्नु त्यसैले त त्यो पनि भविष्यले निर्णय गर्छ नि त। त्यो खेमाबन्दी भएर अहिले जुन किसिमको समालोचना गरिएको छ, खेमा एउटा फ्रेममा बाँधिएर लेखनको अध्ययन मन पढिन्छ। मलाई कसैलाई मार्क्सको सिद्धान्त मनपर्छ भने त्यही धार मात्रै अपनाएर समालोचना गर्ने। म त मार्क्सवाद भन्दा माथि, म मार्क्सवाद भनेकै नै मलाई ज्वरो आउँछ। किनभने मार्क्सवाद भन्दा माथि उठेको मान्छेमा किन मार्क्सवादको कुरा गर्ने? एउटा मान्छे भएर कुरा गर न। के मार्क्सवादलाई पछ्याउनेहरू जुन मार्क्सवादको सिद्धान्त छ, वर्ग विशेषको कुरा गर्दाखेरि, वर्ग समानताको कुरा गर्दाखेरि अहिले हेरौँ न, मार्क्सवाद मान्नेहरूको घरमा, काठमाडौँको घरमा एसी राखेर बसेका छन्। अनि समानताको कुरा गर्दाखेरि कहाँ छ? त्यो चाहिँ गर्नु पर्यो नि, चित्त पनि दुख्दैन। त्यसलाई चाहिँ सामाजिक सञ्जालमा फैलाउँछ फेरि। अनि के जनता मूर्ख छन्? मिडियाले पनि त्यसमा अलिकति साथ दिन्छ। त्यस कारण हामी चाहिँ द्वैत चरित्रको जीवन बाँचेका छौँ नि। द्वैत चरित्र यसलाई चाहिँ इतिहासले हेर्नुहोस् कुनै न कुनै कालखण्डमा यसलाई चाहिँ निकाल्छ, धिक्कार छ। किनकि जीवनशैली हेर्छ नि त। तपाईँ मार्क्सवादको कुरा गर्नुभयो नि, जहाँ पनि मार्क्सवाद देख्ने। त्यही त कसरी समाजवाद हेर्छ है, साहित्यकार प्रगतिवादको कुरा गर्छ। मैले भने प्रगतिशील भन्न एउटा त्यो शब्दलाई ठेक्कामा राखिसकेकै एउटा घेराबन्दीमा। अनि कोही पनि साहित्यकार अप्रगतिशील हुन्छ। अनि मैले नारायण ढकाल भेटिनु भएको थियो, सर्वनाममा आउनु भएको थियो। मैले असाध्यै पोल्छ कि प्रगतिशील अप्रगतिशीलको पनि हुँदैन, त्यो होइन प्रगतिवादी हो कि। अनि मैले नारायणले भने, नारायणले प्रगतिशील भनेर जुन शब्दलाई तपाईँहरूले आफ्नो घेरामा राख्नुभएछ होला, कुनै त्यति बेला के भयो होला, तर समय बागमती मुनि धेरै पानी बगिसकेको छ के यो शब्दले चाहिँ अब त्यहाँबाट निक्लिनु, त्यो तपाईँहरूको घेराबन्दीबाट निस्किन खोजेको छ कि छैन भन्नुहुन्छ। र मैले भने तपाईँहरू प्रगतिवादी हो, प्रगतिशील होइन। प्रगतिशील हामी हो, म हो प्रगतिशील। हरेक व्यक्ति प्रगतिशील हो, हरेक सामाजिक अभियन्ता प्रगतिशील हो। प्रगतिवादी सबै हुन सक्दैन, प्रगतिशील सबै हुन्छ। प्रगतिशील भित्र तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु, तर प्रगतिवादभित्र म पर्दैन। वाद विशेष। त्यस कारण एकदम स्वीकार गर्नुभयो उहाँ। त्यस कारणले विभिन्न फोरमहरूमा बोल्दाखेरि पनि म यही कुरा उठाउने गर्छु। र जुन एउटा बलियो फ्रेमभित्र बसेका साथीहरू हुनुहुन्छ, उहाँले त्यसलाई जस्टिफाई गर्न खोज्नुहुन्छ। तपाईँ गर्दै गर्नुहोस्, तर भविष्यको पुस्ताले, म लगायतका पुस्ताले यसलाई चाहिँ सहर्ष त के स्वीकार गर्ने कामै छैन। तपाईँले प्रगतिशील, तपाईँलाई मैले मार्क्सवादलाई नमान्ने म जस्तो पात्रले मलाई प्रगतिशील होइन तपाईँ भन्नुहुन्छ भने म तपाईँकोमा कसरी गर्छु, तर मेरो प्रगतिमा तपाईँ हट्नुहुन्छ होइन। अहिले चाहिँ धेरै नै छ है। अनि मलाई सकस हुन्छ, म जान्न, म यो भएपछि म जान्छ। मैले भन्छु यसो मन मिल्ने साथीहरूसँग, लेखकहरूसँग कुरा गर्दाखेरि, कुनै पनि पठन कार्य गर्दाखेरि एउटा फ्रेम रेगुलर अटोमेटिक एउटा फ्रेम बनाएर भित्र पस्ने हो कि खुल्ला दिमाग भएर भित्र बस्ने हो।
समालोचक भनेको त बराबर दृष्टिकोणबाट म त माथि कौशीमा गएर हेर्ने मान्छे हो। उपन्यास र कथाको परिभाषा गर्दा के भनेछ, कथा आँखी झ्यालबाट हेर्ने एउटा ऊ हो भने उपन्यास माथि बगैँचा उसमा कौशीमा गएर हेर्ने हो भने म त माथि बसेर हेर्छु। देवकोटाले पनि त्यसरी भनेछ, माथि गएर हेर्छु। त्यहाँ को बात भएका आउँछन् सबैलाई हेरेपछि मेरो दृष्टिकोण निर्माण गर्ने हो। कसैको अब इम्पोज गर्छ हामीले गर्न सक्दैन। कुशल समालोचकमा त त्यो धर्म हुन्छ, तर अहिले के छ भन्दा त्यो साहित्यभित्र अथवा आफ्नो भाषाभित्र पनि राजनीति भित्रिरहेको अवस्था छ। त्यो चाहिँ अलिकति के छ भन्दा भाषालाई धराशायी बनाइदिएछ, संस्कृतिलाई धराशायी बनाइएको छ, हाम्रो पहिचानलाई धराशायी बनाइएको छ है। अब अर्को प्रसङ्ग यहाँलाई जोड्न चाहे, यहाँ त विशेष गरेर नाट्य क्षेत्रमा पनि एउटा परिचित हुनुहुन्छ र नाटकमा पनि विशेष गरेर बालकृष्ण सम जो नाट्य सम्राटका रूपमा रहनुभएको छ र चिनिँदै आएको पनि हो। यहाँले बालकृष्ण समलाई केवल नाटककारका रूपमा मात्र नलिएर एउटा नाट्यकर्मीका रूपमा अथवा अभिनयकर्ताका रूपमा पनि उभ्याउनु भएको छ। यो त अलिकति सबैका लागि सहज रूपमा स्वीकार्य नहुन सक्छ, के छ यसमा हजुरको प्रतिक्रिया? तपाईँले स्वीकार छ कि छैन? म त केही हदसम्म तपाईँ पनि एउटा पाठकको एकदम राम्रो कुरा उठाउनु भयो। मेरो पृष्ठभूमि अब मैले किन यो रङ्गकर्मीको रूपमा समलाई लिने कुरा कहाँबाट आयो होला, खुनचेतबाट आयो होला भन्ने सन्दर्भ जोड्दाखेरि म बच्चादेखि नै म अलिकति प्रदर्शनकारी कलामा रुचि राख्ने मान्छे, नाटक गर्ने, नृत्य गर्ने। पारिवारिक पृष्ठभूमि भन्दा पनि म त एउटा व्यापारी घरानाको पृष्ठभूमिबाट आएको। तर हाम्रो कल्चरमा के छ भने हाम्रो गुफा राख्छ कि होइन, त्यो गुफा राख्दाखेरि हाम्रो 4 दिनदेखि त असाध्यै रमाइलो गर्छ भित्र छुनेर बन्जुन गरेर राखेको बच्चाहरू हुन्छ। तपाईँहरूको पनि बाहुन क्षेत्रको पनि थुन्छन्, तर हाम्रो चाहिँ थुन त थुन्छ होइन, थुने सन्दर्भमा चाहिँ रजस्वला हुनुभन्दा अगाडि त्यसलाई उत्सवको रूपमा लिन्छ कि। अनि हाम्रो सधैँ रमाइलो गर्ने, केटा मान्छेहरू भित्र जान नपाउने अनि केटी मान्छेहरू गएर रमाइलो गर्ने, अनि रमाइलो गर्ने, नाचगान गर्ने, विभिन्न नाटक गर्ने, एक्टिङ गर्ने आदि इत्यादि गर्ने काम हुन्छ त्यहाँ विशेष जोड दिनमा 4 दिन 6 दिन 8 दिन होइन। अनि त्यो गर्नमा तानसेनमा मेरो जन्म, नेवारको बस्ती है। अनि हामी घर घरमा जाने, राति त आमा लगायत सबै, अनि बुवाहरूले पनि अब हाम्रो कल्चरभित्र भएको हुनाले त्यही कल्चर चाहिँ लोकलाइज हुन्छ भन्ने कारण त्यो हो कि मैले बुवाले पनि अब हाम्रो समाजमा छ त बुवाको लुगा लगाएर आमा जानुहुने है, हामी जाने भित्र पुरा गर्ने। त्यो अब त्यो स्कुलमा त्यो एउटा अनौपचारिक उसमा रह्यो नै होइन, सांस्कृतिक जीवनमा। र स्कुलमा गइसकेपछि पनि नाटकमा भाग लिने, नाचमा भाग लिने, गीतमा आदि इत्यादि रहि नै रह्यो। अनि त्यो कता कता थियो होला मनभित्र। अनि पढ्दै जाने क्रममा चाहिँ अब पढियो अरू उपन्यास कथाहरू साहित्य पढ्ने क्रममा पढ्दै जाँदाखेरि अनि जब मास्टर्समा आइसकेपछि पिएचडी नै गर्छु भन्ने सोच त थिएन होइन, गो विथ द फ्लो, यो गर्छु भनेर हिँड्ने मान्छे नै होइन, गर्दै पानीको बहावमा बग्दै जाने क्रममा चाहिँ पठन पाठन गर्ने अध्यापन काम सुरु गरियो। अनि पढाउँदाखेरि, नाटक पढाउँदाखेरि, उपन्यास पढाउँदाखेरि मैले फरक देखेँ कि है, त्यो लेखनै फरक छ, किताबमा प्रिन्ट भएका त्यो जुन डिजाइनै फरक छ होइन। अनि फेरि सिद्धान्त पनि पढियो, समालोचनाका सिद्धान्तहरू पढ्दाखेरि अनि भित्रभित्र लागिरहेको थियो। 51 सालमै मैले टियुबाट लिएर आएको पिएचडीको फर्म है, समयले त्यसरी निर्देशित गर्छ, म त्यसरी लिन्छु। अनि त्यो लिएर आउँदाखेरि फेरि किन के भयो, म गरिनँ, त्यसमा रोकियो 10 वर्षपछि। त्यसैले मैले पिएचडी गर्न हतार नगर्ने भन्ने म साथीहरूलाई भन्छु कि तिमी पहिला अध्ययनमा खार्यो, त्यसपछि समाजलाई केही नयाँ कुरा दिन सकिन्छ। पढ्ने बित्तिकै गऱ्यो भने त हतार हुन्छ, केवल त्यो सर्टिफिकेट लिनका लागि मात्रै भयो, प्रमाणपत्र पार्ने मात्रै कुरा रह्यो। अनि 51 सालमा लिएर आएर मेरो उसमा रहिरहेको थियो, पिएचडी गर्छु भन्ने सोच छँदै थियो, टियु गएर लिएर आएँ। अनि के विषयमा गर्ने भन्ने कुरामा म अझै अन्यल थिएँ कि सबैले गरेको विषय के गर्ने, यत्रो मेहनत गर्नु छ, मेहनत त गर्ने हो होइन भन्ने सन्दर्भमा चाहिँ एकाडेमीमा एउटा नाटकको सेमिनार गरियो। अनि गर्दै जाँदाखेरि अनि प्रचण्ड मल्ल, हरिहर शर्मा, अशेष मल्ल त्यहाँको नाट्य विभागको प्रमुख हुनुहुन्थ्यो। अनि त्यहाँ अहिलेका जुन एउटा एमेच्योर ग्रुपका साथीभाइहरू, पेम्पिन ग्रुपका साथीभाइहरू पनि हुनुहुन्थ्यो। मतलब रङ्गकर्म गर्ने भाइहरू चाहिँ म पढाउने पनि थिएँ, मिक्स ग्रुप थियो त्यो। अनि म त अलिकति आफूले लागेको कुराहरू भनिहाल्ने भएको हुनाले मैले के भने समका नाटकलाई चाहिँ रङ्गमञ्चको दृष्टिले असम्भव भनिन्छ होइन। औपचारिक पठन पाठनमा पनि यही छ, मैले यही पढाउँछु
तर मलाई कता कता सकस लाग्छ कि नाटककारले मञ्चन गर्न अयोग्य नाटकै लेखे होला नि त, किन यसरी लेखिएको होला, विद्यार्थीलाई त त्यो सोचेर गइरहेको छ, असम्भव भनिन्छ नि भने। मेरो पालो सिद्धियो, फ्लोर ओपनमा भने है। हजुर। त्यसपछि 2 अर्डरले गएर फेरि पछि त गरेपछि प्रसन्न मल्ल त जुरुक्क बैठेर ए बहिनी, मेरो प्रोफाइल त मलाई थाहा थियो, तपाईँ जस्तो पढे लेखेको मान्छेले बालकृष्णको नाटकलाई मञ्चनको लागि अयोग्य छ भन्नुहुन्छ तपाईँ? हरिहर शर्मा उताबाट हामीले बहिनी मुटुको बैठा 2टा पिलर मुनि देखाएका छौँ, मञ्चन गरेका छौँ, कसरी भन्न सक्नुहुन्छ मैले भने? हामीलाई यही पढाइ हुन्छ, लेखिएका पठन पाठनका पुस्तकमा पनि यही छ र पाठ्यक्रममा रङ्गशिल्पको दृष्टिले भनेछ आङ्गिक वाचिक आहार्य शास्त्र 4वटा अभिनयको 4वटा छोटकरीमा भन्छ आहार, यो 4वटा चन्चु प्रवेश गरेर उपन्यास र कथा पढाएको जसरी पढाइन्छ नाटक, त्यो त अभिनयात्मक विधा, दृश्य विधा भन्ने एकातिर, अर्कोतिर त्यो छ। त्यसैले त मलाई एकदम सकस भइरहेको छ भनेपछि अनि उहाँसँग मैले त्यही त, अनि उहाँसँग मेरो मिल्यो नि त कुरा। अनि मैले घर आएपछि एकदम मेरो आँखा खोल्यो, अरे बाबा जसले नाटक हेरेको छैन उसले प्राथमिक मतलब सानो स्कुलको कक्षादेखि त्रिभुवन विश्वविद्यालय उच्च कक्षासम्म नाटक पढाइरहेको जसले हेरेको छैन र बालकृष्णको नाटक मञ्चनको लागि अयोग्य छ, सिधै असम्भव छ भनिदिइरहेछ। जो मञ्चन गरिरहेछ रङ्गकर्ममा छ ऊ असम्भव भनेको कुरा सुन्न चाहँदैन, स्वीकार गर्दैन। हामीले गरिरहेछौँ, त्यो त विरोधाभास भयो। छक्क पनि कत्रो ग्याप। टियुले पनि हाम्रो शिक्षा पद्धतिले पनि त्यसलाई ल्याएर अन्तर्क्रिया गरेर पाठ्यक्रममा समावेश गर्नुपर्ने। ती वर्ग विशेष अभिनयमा लागेका व्यक्तिहरूलाई एउटा अन्तर्क्रिया गराएर सञ्चालन गरेर र एउटा निष्कर्षमा पुग्नुपर्ने कुरा। त्यही त म भन्दैछु, इम्पोज गर्ने जुन बानी छ नि त्यो त्यहाँ उजागर भएको है। अनि हुँदैन भने अब विद्यार्थीले पढाउनु परेपछि त्यही पढाउनु परेको परेन। अनि म त के अफ द रेकर्डमा के भन्थेँ भने जाँचमा चाहिँ यो लेख, किनभने तिम्रो नम्बर आउँदैन। तिमीले जाँच्ने, तिम्रो कपी जाँच्ने मान्छे यसरी हिँडेका छन्, उसको दृष्टि खुलेकै छैन, तिम्रो नम्बर काटिन्छ, उसमा नै चेतना छैन। तपाईँले चाहिँ यही लेख्नुपर्छ, तर कुरा चाहिँ यो हो है, यथार्थ चाहिँ यो हो भनेर मैले सुसूचित गरेँ है। तर तपाईँले जाँचमा लेख्दाखेरि यो लेख्नुहोस्, तर त्यो कपीबाट बाहिर आउँदाखेरि तपाईँले यो बहस गर्नुपर्छ भन्ने आयो। अनि मलाई के लाग्यो भन्दाखेरि अब अनुसन्धान त यो भयो त, यो ग्याप भर्छु म, अब सामग्री पाउँछु पाउँदैन थाहा छैन, तर यो ग्याप भर्छु भनेर मैले त्यहाँ दर्ता गरेँ। मलाई धेरै गाह्रो भयो। अब त्यही त भने त्यही फ्रेममा हिँडाउन खोजेको गर्छन् अनि उनीहरूकै हातमा डाडु पनि। अनि मैले चाहिँ त्यसलाई कन्भिन्स गरेँ, होइन मैले यसमै गर्ने भनेर कन्भिन्स गरिसकेपछि अनि मेरो अध्ययनले चाहिँ एकदम इनडेप्थ अध्ययन गरेँ। लिट्रेचर रिभ्यूमा थिएन, 50 पेजको लिट्रेचर रिभ्यू लेख भन्छ है। लिट्रेचर रिभ्यूमा एउटा सामग्री लेखेकै छैन नि, सामग्री नै कहाँबाट ल्याउने मैले लिट्रेचर रिभ्यू है। अनि मैले नयाँ प्रकाशनले निकालेको अमर प्राज्ञ बालकृष्ण सम्म भन्ने एउटा किताब छ। त्यहाँ झन्डै 30-40 जना मतलब समाजका अग्रजहरू जसले समयलाई नजिकबाट देखेका थिए, निहालेका थिए, उसँग सङ्गत गरेका थिए, उनीहरूको एकदमै अन्तरङ्ग कुराहरू लेखेको त्यो लेखहरू छन् कि त्यो एउटा एउटा अक्षर मिलेर मैले सबै सन्दर्भ लेखेर 80 पेजको लिट्रेचर रिभ्यू लेखेँ, जहाँ बालकृष्ण समले आफ्नै नाटकको भूमिकामा लेखिनु भएको छ कि त्यो किन हाम्रा साथीभाइहरूले नपढेको होला, स्वीकार नगरेको। मैले नाटक लेखिसकेर म यो नाटक र कलाकारलाई समर्पण गरेको छु भनेका छन्। म भन्दिनँ, मैले देखेको छु कि नाटक लेखिसकेर यो कलाकारमा जान्छ। मैले हनुमानको गदाले नाटकलाई माथि उठाएको मैले कलाकारमा पुग्ने भइसकेपछि त कसरी अभिनय नगर्ने। अनि अब पढाइ भएको छ कि स्रष्टाले नै त्यो भनिसकेपछि अनि त्यतापट्टि किन नकट्याएको भन्छ कि भूमिकामा बक्काइदा भन्नुभएको छ कि उहाँले हरेक नाटकको भूमिका हेरौँ, उहाँले प्रस्तावनामा आफूले भन्ने प्रस्तावनामा उहाँले सूचना दिइराख्नु भएको छ। अहिले मैले नाटक लेखिसकेँ, अब यो म कलाकारमा समर्पण गर्छु भनेको छु। थाहा छैन मलाई कलाकारको अभिनयले यसलाई कति माथि उठाउँछ, मलाई थाहा छैन, कति उचाइ दिन्छ भनेपछि त त्यहाँबाट निस्क्यो नि त। अब समर्पण गर्यो नि त। कमजोरी पक्ष त त्यो त्यतातिर अभिनयतर्फ चाहिँ चासो दिन नसक्नु। त्यस कारणले मेरो अध्ययन चाहिँ अब यो छ कि छैन म त्यहाँ खोतल्न थालेँ। अनि मैले बालकृष्ण नाटककार मात्रै होइन, उनी रङ्गकर्मी हुन्, उनी निर्देशक हुन्, उनी आफू कलाकार हुन्, उनी रङ्ग व्यवस्थापक हुन्, उनी भनेर रङ्गकर्मी बालकृष्ण भनेर मेरो पिएचडीले चाहिँ उहाँले स्थापित गरिदिएको छ। यो चाहिँ एउटा उपलब्धि रह्यो। त्यो अनुभवले चाहिँ मलाई चाहिँ पछिल्लो पटक यो सेमिनारमा भाग लिएर त्यो दृष्टि मेरो नखुलेको भए सायद मैले अर्को विषयमा गर्थेँ होला, हतार गर्थेँ होला। लोक साहित्यमा पनि मेरो रुचिको विषय,
तर मलाई यहाँ गरेपछि मलाई असाध्य सन्तुष्टि मिलेको छ। त मैले एउटा खाली ठाउँ भरे तर मैले लिएको शीर्षक ठिक छ कि छैन भनेर यहाँ पनि मैले धेरैलाई सोधेँ, अविष्ववेदी सरदेखि लिएर रङ्गकर्मीहरूलाई पनि सोधेँ। तर एकाडेमिक मान्छेहरू जो रङ्गकर्ममै लागेका छन् उनीहरूसँग पनि सोध्नु पऱ्यो भन्ने सन्दर्भमा म दिल्ली गएँ। दिल्लीमा नाट्य विद्यालयमा गइसकेपछि त्यहाँ भानुभरती, देवेन्द्र अङ्कुरहरूसँग मैले अन्तर्क्रिया गरेँ, सोधेँ मैले यसो यसो गर्न लागेको, सामग्री त छैन नै, तैपनि म यस्तो गर्न लागेको छु, के गर्ने होला भनेपछि उहाँहरूलाई यति मन परेको थियो है। अनि गरिसकेपछि हाम्रो आर्टिकल पनि छ, रङ्ग प्रसङ्ग भन्ने निस्किन्छ त्यहाँबाट छ, तर यसो इनडेप्थ स्टडी चाहिँ भएको छैन। तिमीले मेरो उसको सबै सम्पूर्ण सामग्री तिमीले सन्दर्भ पनि दिनुपर्ने लि भनेर के भनेपछि मलाई त्यो विषय चाहिन्छ। तपाईँको एउटा शब्दलाई पनि मैले सन्दर्भ लिएर म लेख्छु, तर मेरो यो शीर्षक चाहिँ कस्तो लाग्यो भन्दाखेरि एकदम फाइन, त्यति सहज रूपले चाहिँ स्वीकार गर्नु भएपछि अनि मलाई जहाँ ऊ भयो के भनेपछि हाम्रै देशमा चाहिँ त्यो जुन क्षेत्र विशेष हो त्यसको सम्मान भएको अलिकति पाइएन छैन। होइन, नयाँको खोजी नगर्ने, अनुसन्धान नयाँ खोजी भने होइन र पुनरावृत्ति त्यही कुरा त्यो कपी पेस्ट गर्ने। म त बरु थोरै होस् नयाँ कुरा गर्न पाइन्छ। हामी कार्यक्रमको अन्तमा छौँ र हामीले साहित्यका विविध विधाहरूलाई फरक फरक तरिकाले पठन पाठन गराउनु पर्ने हो, तर एउटै परिपाटीले अघि हजुरले भने जस्तै त्यो पठाउने शैलीलाई अन्त्य गर्नका लागि यहाँले केही कदम चाल्नुभयो कतै? अब चाल्ने भन्ने सन्दर्भमा त नाटक र लेखिएको पाठ्य नाटक र मञ्चित नाटक फरक हुन्छ भन्ने कुरा त हामीले सर्वनामा ट्रेनिङ दिँदा पनि भनिरहेको छौँ। त्यो वर्ग फेरि त्यो वर्ग औपचारिक पठन पाठनबाट आएका होइन, कथा पनि एउटै छ, उपन्यास पनि एउटै छ, नाटक पनि एउटै छ, हरेक विधाहरू चाहिँ एउटै सिद्धान्त पढाएको छ अनि त्यसमा त्यही विधा चाहिँ पढ्न लगाइदिएको छ। अभिनयको कुरा त अनि मैले त्यहाँ प्रेमपिण्ड पढाउँथेँ कि हजुर, म मेरो उसमा पढाउँदाखेरि अनि त्यो विद्यार्थीहरू आजकल भेटिन्छन् क्या हजुर। अनि प्रेमपिण्ड पढिसकेपछि अनि प्रेमपिण्डको चरम सीमा कुन हो, क्लाइमेक्स कुन हो, म विद्यार्थीले भन्ने गर्थेँ। अनि भन्दाखेरि जब एडविनले सवितालाई रोक्न सकेनन् नि, लास्टमा म जान्छु छोडेर जान्छु भनेर उनी निस्केर जाँदाखेरि अनि एडविनले भित्ता छामेको छ नि, ए भित्ता त तातो छ भनेको छ नि, त्यो विद्यार्थीले अहिलेसम्म भेट्दाखेरि म्याडम त्यो भित्ता त तातो छ, त्यो क्लाइमेक्स। अनि मैले अब खुरुखुरु पढाउने एउटा शैली भयो, मेरो अलिकति बडी ल्याङ्ग्वेज पनि चढ्ने भएको कारणले चाहिँ मैले एडविनले ए भित्ता त तातो छ नि भनेको त्यो विद्यार्थीको दिमागमा यस्तो पऱ्यो, ए भित्ता त तातो छ नि, एडविनको वर्णन गर, त्यो भित्ता र तातो छले त त्यो प्रेमपिण्डलाई वर्णन गर्न सकिहाल्यो। अत्यन्तै रोचक कुराकानीमा थियौँ र विषय प्रसङ्गमा पनि रहेका थियौँ र आगामी कुनै पनि अङ्कमा यहाँसँग अझै यो विषय प्रसङ्गलाई उठाउने नै छौँ। कार्यक्रममा उपस्थित भइदिनु भयो र विशेष चर्चा परिचर्चा गर्न सहभागी भइदिनु भयो, यसका लागि यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुर, मलाई पनि मेरो कुरा सुनिदिनु भयो, यहाँको कस्तो लाग्यो, दर्शकहरूलाई पनि यहाँलाई कस्तो लाग्यो, यहाँ मलाई यो भन्ने मौका दिनुभएकोमा यहाँको सम्पूर्ण टिम, क्यामेराम्यान भाइ, तपाईँ लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु र दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मौका दिनुभयो, फेरि भेटौँला नि। नमस्कार। समादरणीय दर्शकबिन, आजको कार्यक्रममा लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा रहेर नेपाली विषय अध्यापन गर्नुहुने प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपति हुनुहुन्थ्यो र उहाँ विशेष गरेर संस्कृतिका क्षेत्रमा, सभ्यताका क्षेत्रमा र नेपाली भाषा अथवा नेपाल भाषासँग सम्बद्ध भएर विविध खोज अध्ययन अनुसन्धान गर्ने र कुनै पनि क्षेत्र विशेषमा लागेपछि त्यसमा नवीनतम कुरा दिन सक्नुपर्छ र नयाँ खोज र अध्ययन अनुसन्धानमा हरेक युवा पुस्ता, नवपुस्ता मात्रै नभएर पछिल्लो अघिल्ला पुस्ताहरू पनि त्यसमा लाग्नुपर्छ र उनीहरूले देखाएको बाटो मात्रै पछिल्लो पुस्ताहरूले अनुसरण गर्न सक्छन् भन्ने विशिष्ट धारणा राख्नुहुन्छ र आगामी अङ्कमा अन्य स्रष्टा अथवा प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।